Hello students, आज हामी क्लास 6 को साइन्स चेन्जेस अराउन्ड अस को लेसन नंबर 2 पढ्नेवाला छौँ। ओके, स्टोरी रहेछ है, कथा हामीहरू कसको स्टोरी रहेछ। On a cool winter afternoon, Ramit wants to eat some delicious cashew burfis. He finds a jar of burfi that Dadu had made. He tries to open the jar, but it is so too tight. He huffs, puffs, and wrestles with the jar, but in vain. So यो रमितले चाहिँ के गरेछ, एउटा विन्टर जाडोको दिनमा है दिउँसो चाहिँ रमितलाई पुरा काजुको बर्फी खानु मन परेछ। अनि उसले चाहिँ के गरेछ, उसको दादुले बनाएको बर्फीको जार पाएछ, तर उसले खोल्न खोजेछ। बट के भयो, त्यो जार चाहिँ पुरा टाइट, जारको कभर पुरा टाइट भएको कारणले गर्दा उसले पुरा ट्राई गरेछ है त्यो जार खोल्नु लागि। बट त्यो जारको कभर नै खोलेन, सबै उसको एनर्जी वेस्ट मात्रै भयो अरे। Malayaja, his sister, watches him struggle with a lid and giggle. She says, there's an easy way to open that. Let me show you. She holds the jar upside down in a bowl of hot water. So, के भन्यो, मलाया चाहिँ रमितको सिस्टर रहेछ है। त्यो सिस्टरले चाहिँ हेरिरहेको थियो कि उसको ब्रदर रमितले चाहिँ कस्तो स्ट्रगल गरिरहेको थियो त्यो बोतलको कभर खोल्नु। अनि ऊ चाहिँ के गरेछ, हाँसेछ। अन्त त्यसमा भनेछ उसले चाहिँ त्यो बोतल खोल्नु सजिलो तरिका छ त भनेछ। यता लाइक गिभ मी, म यता दियो, म यसलाई खोलिदिन्छु भनेर चाहिँ उसले एउटा बोलमा तातो पानी लिएर चाहिँ त्यो क्यास्यूको बट्टा चाहिँ के गरेछ, अपसाइड डाउन उल्टा क्यास्यूको त्यो लिड भएको चाहिँ पानीमा हालेछ अनि त्यसलाई चाहिँ अपसाइड डाउन राखेछ। A few seconds later, she wipes the water off the jar and hands it to Ramit. Here, try and twist the lid open now. Ramit tries to open it and to his surprise, the lid twists open easily. So, कति 1-2 सेकेन्ड बाद के गरेछ, त्यो सिस्टरले, रमितको सिस्टरले त्यो बोतल टिपिकन चाहिँ बोतलको पानी सबै पुसिकन चाहिँ रमितलाई दिएछ। अन्त के भनेछ, ट्राई गर, जस्ट ओपन इट, खोली त्यसलाई ट्विस्ट गरेर यस्तो घुमाइकन ओपन गर्नु भनेछ कभर होइन। अन्त रमितले चाहिँ त्यो खोल्नु ट्राई गर्दा चाहिँ रमित सरप्राइज भएछ, किनभने त्यो बोतलको कभर चाहिँ सजिलैसँगै खोलेछ। How did the hot water help in opening the lid of the jar? So, जस्ट अब हामीले कहिले सोचेको पनि थिएन, तपाईँहरूले पनि सोच्नु भएको थिएन, मैले पनि कहिले सोचेको थिएन अरे यो हट वाटरले चाहिँ के हुन्छ, बोतलको कभर खोलिन्छ है। सो तर यो हट वाटरले चाहिँ कसरी खोल्यो त्यो बोतलको कभर चाहिँ। So, when the lid was held in hot water, the heat from the water caused the lid to expand. Therefore, the lid became loose and it was easy to twist it open. Thus, heating caused material to expand. So, के reason के रहेछ, त्यो कसरी बोतल कभर खोलेको रहेछ, लिड चाहिँ तातो पानीमा डुबाएको थियो नि है। त्यो डुबाउँदाखेरि चाहिँ हिटले चाहिँ के गर्छ, लिडलाई चाहिँ एक्सप्यान्ड भनेको अलिकति तन्किनु खोल्नु चाहिँ हेल्प भएछ। त्यस कारणले चाहिँ त्यसले गर्दाखेरि चाहिँ लिड अलिकति लुज भएछ है। अन्त त्यसलाई खोल्नु चाहिँ सजिलो भएछ, किनभने चाहिँ हिटिङ, तातो हिटले चाहिँ के गर्छ, मेटेरियललाई अलिकति एक्सप्यान्ड हुनु, अलिकति खोलिनु हेल्प गर्दो रहेछ। Heat causes expansion. So, from the story, we learned that material expands due to heat. Let us learn how this information is useful to us. So, हामीले स्टोरीबाट के बुझ्यो, हिटिङ है, तातोले चाहिँ के हुन्छ, कुनै मेटेरियललाई एक्सप्यान्ड हुनु हेल्प गर्छ है। सो हामी हेरौँ कि अब यो इन्फर्मेसनले हामीलाई के हेल्प हुन्छ, कस्तो युज हुन्छ है हाम्रो लागि। चेन्जेस कस्ड बाई हिटिङ। सो हिटिङ तताउँदाखेरि, हिट गर्दाखेरि चेन्जेस भएकोहरू हेरौँ हामी। मेकिङ अ कार्टविल है, तपाईँ कार्टविलहरू देख्नु भएको है, पिक्चरमा हेर्नुहोस् यस्तो हुन्छ कार्टविल। इफ यु वाच अ क्राफ्ट्सम्यान मेकिङ कार्टविल, you will notice that the metal rim is made slightly smaller than a wooden
wheel. On heating, the metal rim expands and fits around the wooden wheel. So यहाँनिर के हुन्छ, काठ wheel बनाउँदा तपाईँले लाइक देख्नु भएको होला अरे होइन. इफ यु लाइक क्राफ्टम्यानहरूले त्यो काठ wheel बनाउँदै गर्दा के गर्छ, मेटल रिम है, जुन चाहिँ मेटलले बनाएको यो राउन्ड हुन्छ नि रिम, यो देख्नुहुन्छ मुनिपट्टि, त्यो चाहिँ के हुन्छ अलिकति सानो बनाउँछ अरे. यो वुडन व्हील भन्दा चाहिँ के हुन्छ अलिकति सानो हुन्छ. तर जब यो मेटल रिम चाहिँ के गर्छ, यिनीहरूले तताउँछ है, हिट गर्छ अनि फिट गर्छ. हिट गरेर चाहिँ उनीहरूले हाल्छ. त्यति बेला चाहिँ के हुन्छ, त्यो अलिकति मेटल एक्सप्यान्ड भएर जान्छ अन्त वुडन मिलमा पर्फेक्टली पस्छ अरे. Making tools. A blacksmith also makes tool in this manner. He fits the iron piece on the hood's handle by heating them. So के गर्छ, blacksmith भनेको जसले यसो फलमहरूको काम गर्छ है, फलमहरू पिट्छ है, त्यहाँ चाहिँ के गर्छ, उनीहरूले पनि आइरन पिसहरू चाहिँ वुडन उयसमा चाहिँ के गर्छ, तताएर नै हाल्छ है. Reflect. So हामी reflect. In winter, doors can be shut easily. In summer, doors get jammed or they do not fit in the frame properly. One has to push or pull hard to shut doors. So के भन्दैछ, विन्टरमा चाहिँ हामीले के हुन्छ, डोरहरू दैलोहरू राम्ररी बन्द हुन्छ है. तर समरमा चाहिँ के हुन्छ, डोरहरू ज्याम हुन्छ अरे. हामीले त्यसलाई के गर्न सक्छ, डु नट फिट इन द फ्रेम प्रपरली, त्यो फ्रेममा राम्ररी पस्दैन अरे. वान हेज टु पुश पुल द डोर हार्ड टु सट डोर्स. सो हामीले के गर्छ, समरमा चाहिँ त्यो दैलो चाहिँ टाइट तान्नुपर्छ है, पुरा टाइट हुन्छ, ज्याम हुन्छ, खोल्नु तान्नु पुरा साह्रो पर्छ, पुरा हार्ड हुन्छ है. वाइ डु यु थिङ्क दिस ह्यापन, तपाईँलाई किन लाग्यो यस्तो हुन्छ. अब विन्टरमा चाहिँ हामीले इजिली सक्छ अरे है चिसोमा, तर समरमा चाहिँ हामीले किन त्यो दैलोहरू ज्याम भएको होला. We know that material expands due to heat. हामीलाई याद थियो कि जब कुनै कुरा हिट हुन्छ, मेटेरियलहरू के हुन्छ, एक्सप्यान्ड हुन्छ, अलिकति तन्किन्छ है, बढ्छ. Hence, since summer or hotter, doors expand due to heat, which is why they need to be closed and opened with more force than usual. सो त्यस कारणले के हुन्छ, समर चाहिँ युजली हट हुन्छ है, गरम हुन्छ. गरम भएको कारणले गर्दा डोरहरू पनि मेटेरियल पनि एक्सप्यान्ड हुन्छ, अलिकति बढ्छ है. बढ्दाखेरि चाहिँ के हुन्छ, त्यस कारणले हामीले डोरहरू ज्याम भएको हामीलाई पुरा अलिकति फोर्स बेसी चाहिन्छ कि त्यो डोरहरू खोल्नु बन्द गर्नुको लागि. थिङ्क. ओके, हामीले सोच्नुपर्ने रहेछ. हेभ यु एभर सिन अ रेलवे ट्र्याक. तपाईँले कहिले यो रेलवे ट्र्याक देख्नु भएको छैन भने पिक्चरमा हेर्नुहोस्, यस्तो हुन्छ रेलवे ट्र्याक. You may have noticed in the track are made up of metal strips. So यो ट्र्याकहरू केले बनाएको हुन्छ, मेटल स्ट्रिप्सले बनाएको हुन्छ है, यो मेटलले बनाएको हुन्छ. देख्नुहुँदैछ नि तपाईँले पिक्चरमा. Do you know why there are gaps between two stripes? सो तपाईँलाई याद छ अरे, यहाँनिर चाहिँ तपाईँले ब्ल्याक कलरको एरोले देख्नुहुँदैछ है, त्यसमा ग्याप रहेछ बिचमा है. सो यो ग्याप चाहिँ किन भएको होला, यो दुईवटा मेटल स्ट्रिपको बिचमा अरे. ओके, हामी हेरौँ किन रहेछ. इन समर metal expands. The gap between metal strips are made to ensure that the track remains smooth even if the metal strip expand due to heat. So समरमा चाहिँ के हुन्छ, मेटल एक्सप्यान्ड हुन्छ भनेको चाहिँ मेटल अलिकति बढ्छ अरे होइन. अन्त त्यो ग्याप चाहिँ के हुन्छ, किन राखेको भन्दाखेरि चाहिँ, किन चाहिँ त्यो मेटल स्ट्रिपले चाहिँ स्योर हुनु लागि चाहिँ त्यो ट्र्याक छ नि, त्यो ट्र्याक चाहिँ अब स्मुथ एउटै लेभलमा हुनुपर्छ. अनि माथि तल भएको छ भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ है. सो त्यस कारणले त्यो मेक स्योर त्यो एउटै स्मुथ लाइनमा होस् भन्ने कारणले गर्दाखेरि चाहिँ त्यो मेटलमा अलिकति ग्याप राखेको हुन्छ. किनभने हिटमा समरमा चाहिँ के हुन्छ, मेटल एक्सप्यान्ड भएर चाहिँ त्यो अट्याच हुन्छ. Think. What happens when you leave ice cream in an open for a long time? So यादै छ तपाईँले है, आइसक्रिम चाहिँ अब बाहिर ओपनमा चाहिँ हामीले
अब फ्रिजरमा नराखेर ओपनमा राख्यो के हुन्छ बेसी टाइम लामो टाइम राख्यो के हुन्छ त्यो मेल्ट हुन्छ है बिल्लिन्छ सो के हुन्छ मेल्ट हुन्छ हिटले गर्दाखेरि है द सेम ह्यापन when ice cubes are kept at room temperature for a long time they melt to form water what happens when you heat water on the stove so यहाँनिर के भन्दैछ yes ice cream melts due to heat from the surrounding so छेउछाउ सराउन्डिङको हिटले गर्दाखेरि आइसक्रिम के हुन्छ लामो समयसम्म बाहिर राख्यो भने मेल्ट हुन्छ त्यही तरिकाले आइस क्युबहरू जब हामीले रुम टेम्परेचरमा राख्छ के हुन्छ त्यो पनि एउटा पानी भएर जान्छ मेल्ट हुन्छ है सो रिकल गर्नु अरे रिकल हामीले पहिलाको टाइममा पढेको थियो पहिलाको लेसनमा के पढेको थियो वाट ह्यापन्स वेन यु हिट वाटर अन द स्टोभ वाटर चाहिँ स्टोभमा राख्यो भने हामीले के हुन्छ हिट गर्यो भने when water is heated it evaporates into water vapor जब वाटर हामीले हिट गर्छ के हुन्छ वाटर भेपरमा हिट भएर टर्न भएर जान्छ है हिटिङ वाटर heating changes the form of water from solid to liquid and from liquid to vapor so हिटिङले चाहिँ के गर्छ वाटरलाई लिक्विडदेखि वाटर फ्रम solid to liquid है solid चाहिँ आइस हुन्छ solid to liquid liquid to के हुन्छ भेपरमा चेन्ज गर्छ आइस वाटर भेपर के एक्टिभिटी रहेछ है हेरौँ है मेजर द हाइट अफ अ क्यान्डल एउटा क्यान्डलको हाइट मेजर गर्नु अरे है अब त्यो हाइट चाहिँ नाप्नु अरे लाइट द क्यान्डललाई बाल्नु observe the changes that occur when the candle burns त्यो चेन्जेस हेर्नु अरे के चेन्जेस हुन्छ है जब त्यो क्यान्डल बलिरहेको छ वेट फर अ फ्यु मिनट्स एन्ड ब्लो आउट द क्यान्डल एकछिन पर्खेर चाहिँ एकछिन कति मिनट पर्खिकन चाहिँ त्यहाँदेखि के गर्नु त्यो क्यान्डल निभाउनु अरे मेजर द हाइट अफ द क्यान्डल त्यहाँदेखि फेरि त्यो क्यान्डलको हाइट मेजर गर्नुहोस् अरे नाप्नुहोस् अरे observation के हुन्छ when a candle burns we see that the height of the candle has decreased त्यो क्यान्डलको हाइट के हुन्छ घट्छ है then the wax has melted त्यो wax obviously के हुन्छ मेल्ट हुन्छ बिल्लिन्छ है after blowing out the candle we see smoke त्यो क्यान्डल ब्लो गर्दाखेरि निभाउँदाखेरि के देख्छ हामीले स्मोक अलिकति धुवा देख्छ है think अलिकति तपाईँ हामी सोच्नुपर्ने रहेछ यु मे हेभ अब्जर्भ इन्सेन्स स्टिक बर्निङ है तपाईँहरूले धुपहरू बल्दै गरेको त देखेको छ नि नाउ नेम द चेन्जेस द्याट अकर वेन द इन्सेन्स स्टिक बर्न्स जब त्यो धुप बल्छ त्यही बेला तपाईँले के चेन्जेसहरू देख्नुहुन्छ त्यसमा के देख्नुहुन्छ वेन इन्सेन्स स्टिक बर्न्स द स्टिक बिकम सर्टर के हुन्छ त्यो स्टिक सर्टर है घट्दै जान्छ अ प्लेजेन्ट स्मेल इज रिलिज है अ प्लेजेन्ट मिठो गन्ध आउँछ है अनि पाउडरी सब्सटेन्स कल्ड एसेस लेफ्ट बिहाइन्ड के हुन्छ त्यो पाउडर जस्तै त्यो एस भन्ने सब्सटेन्स है त्यो के हुन्छ मुनि झर्छ त्यो के लेफ्ट बिहाइन्ड हुन्छ त्यहाँनिर हामीले देख्छौँ पनि एसेसहरू क्विक चेक आर दिस चेन्जेस रिभर्सिबल अर इरिभर्सिबल ओके हामीले अघि के भएको थियो रिभर्सिबल र अरिभर्सिबल चेन्जेस पढेको थियो है सो यो चेन्जेसहरू रिभर्सिबल इरिभर्सिबल अरे जस्तै बर्निङ अफ इन्सेन्स बर्निङ अफ क्यान्डल बर्निङ अफ हुड है यो के चेन्जेस हो बर्निङ अफ सब्सटेन्सेस इज एन के हो इरिभर्सिबल चेन्जेस यिनीहरू चाहिँ के हो इरिभर्सिबल चेन्जेस हो changes caused by mixing अब हामी के पढ्नेवाला छौँ चेन्जेस जुन चाहिँ मिक्सिङले कज भएको छ है जस्तै लेट अस मेक लेमन जुस हामी के बनाउँछौँ लेमन जुस है यु विल निड लेमन स्लाइस ग्लासेस स्पुन सुगर सल्ट एन्ड वाटर ओके लास्ट क्लासमा मैले तपाईँहरूलाई लिनु भनेको थियो है सो हेरौँ हामीले के रहेछ लेमन स्लाइस चाहिएको रहेछ ग्लास स्पुन सुगर सल्ट वाटर आई होप सबैकोमा होला
steps to follow है हामीले follow गर्नु पर्यो. Pour water into the glass. First हामी त्यो ग्लासमा के गर्नु पानी pour गर्नु पर्यो. Add some sugar and stir. So त्यसमा चाहिँ sugar हालिकन चाहिँ त्यसलाई फिट्नु अरे. त्यहाँदेखि एकछिनमा add some salt. नुन पनि हालेर चाहिँ फिट्नु. Then squeeze lemon into the glass. त्यहाँदेखि लेमनलाई चाहिँ स्क्विज गर्नु हो. Stir the juice and drink. त्यो जुसलाई चाहिँ फिटिकन के गर्नु त्यहाँदेखि तपाईँहरू ड्रिङ्क गर्नु अरे. Discuss in groups. True or false? Mixing sugar and salt and water are irreversible changes. So the salt sugar चाहिँ हामीले मिक्स गर्यो भने चाहिँ के हो वाटरमा मिक्स गर्ने त्यो irreversible changes हो. True or false? Mixing lemon juice and water is irreversible change. True or false? Hint, is there a way to find out if these changes are reversible or not? Hint के रहेछ यो चेन्जेसहरू रिभर्सिबल हो कि होइन हामी कसरी फाइन्ड आउट गर्न सक्छ भन्दैछ. जस्तै मिक्सिङ sugar and salt and water are irreversible changes. यो false हो किनभने salt sugar can be separated from water is after the water is heated and separated by evaporation. So के हो false रहेछ किनभने salt र sugar हामीले सेपरेट गर्न सक्छ वाटरबाट कसरी इभ्यापोरेसनको प्रोसेसबाट है. त्यस्तै प्रकारले मिक्सिङ लेमन जुस एन्ड वाटर इज a reversible change. यो के हो false हो. If we heat a mixture of water and lemon juice, we cannot get lemon juice back. So हामीले अगर इन केस हिट गरिहाल्यो यो वाटर हिट गरेर गऱ्यो भने हामीले के गर्छ लेमन जुस ब्याक पाउनु सक्दैन. Do you know where we get kitchen salt from? तपाईलाई याद छ कि हामी जुन चाहिँ किचनमा युज गर्ने सल्ट हामीले कहाँबाट पाउँछ? We get salt from seawater. In shallow area, when seawater evaporates, the salt is left behind. We collect and clean the salt to make it usable. So के गर्छ सल्ट चाहिँ कहाँबाट पाउँछ हामीले सी वाटर है सी वाटरबाट पाउँछ. अब shallow एरियातिर चाहिँ के हुँदो रहेछ सी वाटर चाहिँ जब इभ्यापोरेट है जब भेपरमा टर्न भएर जाँदो रहेछ त्यति बेला यो सल्ट चाहिँ उनीहरूले के गर्छ त्यो के लेफ्ट बिहाइन्ड त्यो के छोडिराख्दो रहेछ जुन चाहिँ हामीले चाहिँ के गर्छ त्योलाई युज गर्छ त्यसलाई क्लिन गरिकन त्यसलाई युज गर्छ. Name some examples where mixing substances causes irreversible changes. कुनै एक्जाम्पल्स भन्नु कि जहाँ चाहिँ यो मिक्सिङ है सब्सटेन्सेसहरू मिक्सिङ भएर चाहिँ इरिभर्सिबल चेन्जेस क्रिएट गरेको छ है जुन चाहिँ चेन्जै हुन नसकेको. Examples of irreversible changes caused by mixing substances are cooking, setting milk to make curd. So irreversible changes mixing गरेर के हो कुकिङ हो. सो हामीले कुकिङ गर्दैछ कि खाना पकाउँदैछ है पकाउँदा त्यसमा के गर्छ हामीले पुरा सब्सटेन्सेसहरू मिक्स गर्छ तर त्यो मिक्स गरिसकेपछि त्यो के हुन्छ त्यसलाई रिभर्स हुँदैन त्यो एउटा इरिभर्सिबल हुन्छ. त्यस्तै प्रकार आएको सेटिङ मिल्क टु मेक कर्ड. सो हामीले मिल्कको क्रिमहरू युज गर्छ है त्यसलाई कर्ड बनाउनु अन्त त्यो एउटा मिक्सिङ हो तर त्यो बादमा कर्डलाई फेरि हामीले मिल्कमा टर्न गर्नु सक्दैन त्यो त्यस कारणले त्यसलाई एउटा इरिभर्सिबल चेन्ज भन्छ. ओके असेसमेन्ट. Sharu is a potter. She first molds her pot using clay. She then bakes the pot in an oven. Think, are these changes being made to the clay reversible or irreversible? Explain why. Sharu चाहिँ एउटा पोटर अरे उसले फर्स्टमा के गर्छ उसको पट चाहिँ पुरा मोल्ड गर्छ है मोल्डमा त्यो मसिनमा राखेर पुरा सेपमा लिन्छ क्ले युज गरेर त्यहाँदेखि उसले ओभनमा चाहिँ बेक गर्छ अरे उसको पटहरू. तर यस्तो हुन्छ आर दिस चेन्जेस बिङ मेड टु द क्ले रिभर्सिबल अर इरिभर्सिबल. सो यो चेन्जेसहरू चाहिँ के हो एउटा रिभर्सिबल हो कि इरिभर्सिबल चेन्जेस हो भन्दैछ किन भन्दैछ. मेकिङ अ पट आउट अफ क्ले इज अ
reversible change because the wet clay pot can be converted into the original lump of clay. So त्यो जब pot बनाउँछ हामीले क्ले लिएर त्यो चाहिँ एउटा रिभर्सिबल चेन्जेस हो किनभने हामीले त्यो क्लेलाई वेट गर्यो भने फेरि त्यो एउटा क्लेमै टर्न हुन सक्छ है त्यसको बादमा बेकिङ अ क्ले पट इज एन irreversible change because a big clay pot cannot be changed back to an original clay. So जब त्यो क्ले बेक गर्दाखेरि चाहिँ के हुन्छ त्यसलाई त्यो चाहिँ फेरि बादमा त्यो ओरिजिनल फर्ममा क्लेमा चेन्ज हुनु सक्दैन सो यो एउटा irreversible change हो Ashu is an artist. He makes his own shades of paint by mixing together different color. Is mixing paint a reversible or irreversible changes? So Ashu चाहिँ के हो आर्टिस्ट रहेछ अन्त उसले चाहिँ आफ्नो कलरको सेड्सहरू बनाउँदो रहेछ डिफ्रेन्ट कलर मिक्स गरेर है सो यो मिक्सिङ अफ पेन्ट चाहिँ के हो रिभर्सिबल हो कि इरिभर्सिबल चेन्जेस हो अरे A change which occurs on heating by give an example each. A change which occurs on heating by but can be reversed. An example in arco a change which occurs on heating which cannot be reversed. Change which occurs on cooling but can be reversed. A change which occurs on mixing substances but can be reversed. A change which occurs on mixing substances but cannot be reversed. So हामीले चाहिँ के गर्नुपर्छ यिनीहरू सबैको एउटा एउटा इक्जाम्पल दिनुपर्दो रहेछ यो चेन्जेसहरूको है सो त्यो हेरौँ फर्स्टमा के रहेछ हिटिङ अ प्यान सो फर्स्टमा के रहेछ अ चेन्ज विच अकर्स अन हिटिङ बट क्यान बी रिजर्भ यो यस्तो खालको चेन्ज है जुन चाहिँ हामीले हिट गर्दाखेरि अकर गर्छ है तर त्यो चाहिँ रिभर्स हुन्छ त्यो ओरिजिनल फर्ममा आउँछ त्यो चाहिँ के रहेछ हिटिङ अ प्यान सेकेन्डमा अ चेन्ज विच अकर्स अन हिटिङ विच क्यानट बी रिभर्स सो एउटा चेन्ज यस्तो प्रकार अकर गर्छ जहाँ चाहिँ हामीले हिट गर्दाखेरि अकर गर्छ तर त्यो चाहिँ रिभर्स हुँदैन चेन्ज हुँदैन त्यो के रहेछ मेकिङ रोटी अर्को चेन्ज विच अकर्स अन कुलिङ बट क्यान बी रिभर्स सो एउटा चेन्जेस कुन चाहिँ हामीले कुल है चिसो बनाउँदा के हुन्छ त्यो चिसो बनिन्छ अर्को चेन्ज हुन्छ तर त्यो फेरि ओरिजिनल फर्ममा पनि आउँछ रिभर्स हुन्छ के रहेछ मेकिङ आइसक्रिम अर्को अ चेन्ज विच अकर्स अन मिक्सिङ सब्सटेन्सेस बट क्यान बी रिभर्स यस्तो खालको चेन्ज है जुन चाहिँ हामीले मिक्स गरेर सब्सटेन्सहरू मिक्स गरेर बनाउँछ तर त्यो फेरि रिभर्स हुनसक्छ चेन्ज ओरिजिनल फर्ममा आउनसक्छ के रहेछ डिजल्भिङ सल्ट एन्ड वाटर अर्को लास्ट के रहेछ मेक a change which occurs on mixing substances but cannot be reversed. Substance mix गरेर change हुँदो रहेछ but त्यो irreversible reverse हुँदैन रहेछ है के रहेछ त्यो mixing cement and water cement र water mix गर्नु Okay, thank you. That's all.